अन्तिम चारबाट चाहिँ यो रिजेक्ट भएको गीत हो होइन, अनि मेरै भागमा जस राम्रो भयो, अशोकले अनुमललाई पछार्ने, मैले तपाईँलाई पछार्ने भन्ने। मेरो अनलाइन टिभी, नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। र हामी यति बेला स्टुडियो 9 आइपुगेका छौँ र टङ्क बुढा थोकीसँग आजको कुराकानी केही विशेष हुनेछ। चौरीको चाम्रो छुर्पी सुपर डुपर हिट नै भन्नु पर्ला। अब उहाँलाई पनि सोध्छु म यो कुरा भइसकेपछि, उहाँसँगको यो अन्तरङ्ग कुराकानी हामी प्रस्तुत गर्दैछौँ। टङ्कजी स्वागत छ। थ्याङ्क यू सो मच, सबैलाई नमस्कार। के छ, एकदम ऊर्जा चाहिँ बढी नै छ होला अहिले? एकदमै यतिखेर पाएको हौसला होइन, साथ अनि कमेन्टहरू जुन हामीले पाइरहेका छौँ, यसले चाहिँ एकदमै धेरै हौसला दिइरहेको छ हामीलाई। चौरीको चाम्रो छुर्पीको लागि तपाईँले एकदमै हुन्छ नि, त्यत्रो धेरै कमेन्ट्स छ सेक्सनमा, कमेन्ट बक्समा एकदमै बिर्सनै नसक्ने एउटा कमेन्ट मैले भनिरहेको छु। एकजनाले चाहिँ कमेन्ट गर्नुभएको छ त्यहाँ, मैले आमाको महत्त्व बुझेँ होइन, तपाईँले बुझाइदिनु भयो, म आजै नै आमालाई भेट्न गइरहेको छु टङ्कजी, थ्याङ्क यू सो मच भनेर लेख्नुभएको कमेन्ट चाहिँ एकदमै, त्यो चाहिँ मलाई हामीले गरेको काममा पाएको उपलब्धि हो जस्तो लाग्छ। सुरुमा चाहिँ अब यो गीत आउने बेलामा भनौँ न, अथवा यसको विषयमा अलिकति चर्चा परिचर्चा हुँदै गर्दाखेरि, यो लभ सङ जस्तो होइन, कुनै एउटा ब्युटिफुल लेडीलाई चाहिँ चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी भनेर चाहिँ अलिकति चाहिँ सङ्केत गर्न खोजा जस्तो देखिन्थ्यो, तर पछि अलिकति ठ्याक्कै चेन्ज भएर आयो होइन, यो सरप्राइज चाहिँ कसरी मेन्टेन गर्नुभएको थियो? यो सुरुबाट नै मेरो कन्सेप्ट चाहिँ भिडियो यही टाइपले बनाउँछु भन्ने थियो। जब चाहिँ चलचित्रको लागि चाहिँ यो गीत परेन होइन, जस्तो जब मेरै भागमा आयो, मेरै अधिकारमा आयो भनौँ न, चलचित्रमा कुनै चलचित्रलाई दिएको थिएँ भने मैले के बोल्न पाउने थिइनँ, सायद हिरो हिरोइनमै नै हुन्थ्यो होला, राम्रो हिरोइन राम्रो हिरोसँग नै हुन्थ्यो होला भिडियो होइन, तर मैले आफै गर्नुपर्ने पाइसकेपछि, र त्यसमा पनि अब एआर र अशोकलाई मैले इन्ट्रोड्युस गराउँदाखेरि यो गीतमा होइन, फेरि ल्याउँदाखेरि चाहिँ केही सन्देशमूलक नै हुनुपर्छ, बाबुहरूलाई लभ प्याटर्न फिलिङ्समा चाहिँ अझै अफिसियलसँग नल्याएर राम्रो हुन्छ जस्तो लागेर चाहिँ मैले ठ्याक्कै कन्सेप्ट चेन्ज गरेँ, र राम्रीको डेफिनेसनलाई चाहिँ अलिकति फरक ढङ्गले गर्दै आमासम्म पुगेँ। गजब भयो। जस्तो यो फिल्मको लागि पनि अप्रोच भएको गीत हो? हजुर, चलचित्रको लागि त्यो म 17 गते चलचित्र काम गरिरहँदाखेरि मैले पठाएको थिएँ यो गीत पनि होइन, अर्को चलचित्रको लागि, र त्यहाँ नाम खुलाइदिनुहोस् नाम नभनौँ, चलचित्रको सिक्वेन्समा मिलेन सायद यो गीत, त्यसपछि चाहिँ अन्तिम चारबाट चाहिँ यो रिजेक्ट भएको गीत हो होइन, अनि मेरै भागमा जस राम्रो भयो। ए भनेपछि त रिजेक्टेड सङ पो यो त गजब हिट भएछ त होइन? हजुर। ओके, जस्तो तपाईँलाई मैले अघि सोधेँ कि एकदमै पोजिटिभ कमेन्ट के थियो भनेर, अर्को चाहिँ मैले सोद्धाखेरि जस्तो कमेन्ट बक्समा हेर्दाखेरि अथवा अडियन्सहरूले समग्रमा तपाईँलाई अलिकति क्रिटिकल कमेन्ट तपाईँलाई लाग्यो कि यो चाहिँ क्रिटिकल कमेन्ट हो, मैले यसमा अलिकति सुधार गर्नुपर्छ भन्ने, त्यस्तो केही छ? त्यस्तो खासै त छैन, सबैले मन पराउनु भएको छ, र भिडियोमा आमाहरूलाई पनि देखाउनु पर्थ्यो, अशोकको मम्मीलाई होइन, एआरको मम्मीलाई भन्ने कुराहरू आएको थियो, र सुरुको भिडियो मेकिङको कन्सेप्ट मैले आफै बनाउँदाखेरि चाहिँ मैले आफै बनाएको होइन, एआरको मम्मी मेरो आमा अशोकको आमा तिनैजनालाई देखाउने मेरो कन्सेप्ट थियो, तर पछि सल्लाह गर्दाखेरि चाहिँ यो चाहिँ संसारभरिका आमाहरूको लागि हुनुपर्छ, ना कि एउटा दसैँमा भिडियो हुन्छ नि घर परिवारमा भिडियो खिचेर युट्युबमा फेसबुकमा हाले जस्तो नहोस्, पर्सनल नहोस् भनेर हामीले सबैका लागि लास्टमा एआरको मम्मी मेरो आमा होइन अनि अशोकको पनि मम्मीलाई चाहिँ हामीले यसपालि राख्यौँ हामीले। जस्तो अब टङ्कजीको विगतको कुरा गर्दाखेरि, तपाईँ कक्षा 1-10 प्रथम भएको भन्ने मैले सुनेको छु होइन, पढाइमा एकदम तेज हुनुहुन्थ्यो तपाईँ, पढाइमै केन्द्रित भइराखेको मान्छे अहिले यसरी म्युजिकमा आएर यति धेरै लोकप्रियता पाउँदाखेरि, त्यो विगतलाई अलिकति सम्झिँदाखेरि, मैले म्युजिक छानेर ठिकै गरेँ अथवा कसको इन्सपिरेसनले म्युजिकतिर गएँ भन्ने, त्यस्तो केही ठ्याक्कै यो फिलिङ्सहरू अहिले सेयर गर्दा? म्युजिक छानेर राम्रै नै गरेँ होइन, म्युजिक छानेको थिइनँ भने पनि म राम्रै विद्यार्थी थिएँ, कुनै एउटा राम्रो सब्जेक्टमै हुन्थेँ, राम्रै ठाउँमा काम गरिरहेको हुन्थेँ होला होइन, अब सँगै आफ्टर एसएलसी होइन पढ्न आउँदाखेरि टिका दाईसँग नै हामी सँगै बस्थ्यौँ, र दाईकै हो खास, दाईले नै गर्नुभएको एउटा सङ्गीतप्रतिको मोह लगाव परिश्रम चाहिँ ममा देखिएको हो होइन, दाई सुरुमा म्युजिक पनि सिक्नुहुन्थ्यो, गीत रेकर्डिङ पहिलो पनि दाईले नै गराउनु भएको हो, पछि सँगै हामी बस्दै जाँदाखेरि अलिकति ममा सङ्गीतको झुकाव, अनि त्यतिखेरको द्वन्द्वकालको अवस्थामा अलिकति पढाइ मेरो हुन्छ नि खस्केको कारणले गर्दाखेरि
र म्युजिकमा लभ मेरो बढेको कारणले चाहिँ त्यतिखेरै मैले एउटा सोचेको थिएँ, पक्कै पनि भगवान्ले मेरो हुन्छ नि प्याटर्न चेन्ज गरिदिँदै हुनुहुन्छ, नत्र एकासी त्यस्तो कहिले पनि गीत सङ्गीतमा लाग्छु नभनेको मान्छे कसरी सङ्गीतप्रति मलाई गिटार बजाउन आउनु होइन सङ्गीतपछि लगाव हुनु भन्दा चाहिँ मलाई माताले चेन्ज गरिदिँदै हुनुहुन्छ होला भनेर त्यही दिन बुझेर त्यही दिनदेखि मेहनत पनि गर्न थालेँ र आज पनि मेहनत गरिरहेको छु। मैले सुनेको थिएँ कि जस्तो टिकाजीले चाहिँ तपाईँलाई म्युजिकमा लाग्नुपर्छ भनेर उहाँले किनेको गिटार नै तपाईँलाई दिनुभयो, आज हामीसँग यहाँ गिटार पनि छ, यो गिटार त उहाँले दिनुभएको हो कि अथवा के हो? अर्को गिटार छ, त्यो गिटार चाहिँ त्यो आमाले सबैभन्दा पहिला सुरुमा मलाई किनिदिनु भएको थियो। दाइले सिकेर आउनुहुन्थ्यो तर मलाई देखाउने क्रममा चाहिँ दाइको देखेर होइन मैले सिक्थेँ के, सुरुमा भोकल सिक्ने पनि टिका दाइ नै हुनुहुन्थ्यो, गिटार क्लास सिक्ने कड बुकहरू हुन्छ नि सिक्ने पनि दाइ हुनुहुन्थ्यो, तर दाइ चाहिँ छोटो समय मात्रै गर्नुहुन्थ्यो कि, म चाहिँ दाइ गइसकेपछि त्यो डायरी हेरेर सुरु गरिहाल्थेँ क्या, म कसरी त्यहाँ लेखेको हुन्थ्यो होइन नोटेसन कहाँबाट के जाने भन्ने कुरा, र त्यसरी अगाडि बढ्दै गयौँ हामी। जस्तो अहिलेको प्रोजेक्टहरूमा उहाँको पनि अफिलिएसन धेरै देखिने गर्छ होइन, अथवा कहिलेकाहीँ त उहाँ फ्रन्टमै आएर तपाईँहरूको स्टुडियो 9 को प्रोजेक्टलाई, टङ्क अशोक यारको प्रोजेक्टलाई चाहिँ उहाँले पनि ह्यान्डल गरिराख्नु भएको हुन्छ, अनि उहाँ चाहिँ फ्रन्टमा आउँदाखेरि कतिपयले नेगेटिभ कमेन्ट पनि कतिपय अवस्थामा गरिराखेको देखिन्छ, तपाईँले यसमा अलिकति भन्दाखेरि बोल्नु पर्दाखेरि? होइन, मैले गरेको हरेक काममा इभन मैले इन्टरभ्यूमा बोल्ने कुराहरू पनि दाइले नै सिकाउनुहुन्छ होइन, आज यो कुरा बोल्ने, यो विषय सोधियो भने यति बोल्ने होइन पहिल्यैबाट नै, र मेरो अडियो मेकिङ भिडियोको कन्सेप्टहरू पनि म सबैभन्दा पहिला दाइलाई नै सुनाउँछु होइन, अडियोको इभन मैले दुई लाइन शब्द लेखेँ भने पनि अहिले पनि मेरो भाइ भएर मेसेन्जरहरू चेक गर्न सक्नुहुन्छ होइन, मैले दाइलाई नै पठाउँछु, दाइले ओके भनिसकेपछि कमेन्ट राम्रो गरिसकेपछि मात्रै अगाडि बढाउँछु होइन, नत्र राम्रो बनाउनको लागि के चाहिन्छ उहाँले भन्नुहुन्छ त्यसरी नै बढाउँछ। अब यो अगाडि अहिले आइरहँदाखेरि चाहिँ त्यस्तो केही कुराहरू मैले पनि सुन्छु, तर म यहाँसम्म आइपुग्नमा टिका दाईको धेरै नै ठुलो हात छ। तपाईँहरू तिन भाइ हुनुहुन्छ, कान्छा भाइ चाहिँ झापामै हुनुहुन्छ होइन, अब टिकाजी त यतै हुनुहुन्छ, कान्छा भाइले चाहिँ सुरुमा बिहा गर्नुभयो होइन, त्यसपछि माइला, अब जेठाको पालो बाँकी नै छ, अब दाईको पालो बाँकी छ। यो चाहिँ अलिक क्रोनोलोजिकल हिसाबमा कुरा गर्दाखेरि अलिकति उल्टो भयो जस्तो लाग्यो, तलबाट माथि आयो होइन, कसरी लिने होला यो? कस्तो रह्यो भने हाम्रो बुवा आमा नै सरकारी जागिरे हुनुहुन्छ, अनि फिजिकली हेर्दाखेरि चाहिँ हामी तिनजना दाजुभाइमा अलिक भाइ ज्याङ्गो छ होइन, अलिकति कान्छो भाइ भएर पनि होला होइन, अलिक ऊ अलिकति खाइलाग्दो छ, हामीभन्दा अलिकति हेभी पनि छ ऊ, र सुरुमा अब घरमा बुहारी चाहियो होइन, आमालाई हेल्प गर्ने मान्छे चाहियो भन्दाखेरि अब मैले त आँटै गर्न नसक्ने होइन, म आफ्नो लाइनमा मेहनत गरिरहेको थिएँ, अनि दाइ त झन् अहिलेसम्म पनि होइन बिहाको त्यति पोजिटिभ हुनु न यो कुरामा, र अनि त्यतिखेर चाहिँ भाइले चाहिँ लु न लभ गराएर छ कि लभ गराएर छ, अनि भाइले गर्छु भनेपछि हामी सबै कुरा बुझ्यौँ, र उसको हामीले लभ म्यारिज नै हामीले गराएको सबैभन्दा पहिला बाबु भाइकै। तपाईँको चाहिँ कुन म्यारिज? मेरो पनि लभ म्यारिज नै हो। ओके, अब भाइको दुईजना छोरीहरू हुनुहुन्छ, तपाईँको चाहिँ दुईजना छोराहरू हुनुहुन्छ, यो सबै चिजहरू कता कता अशोक समेत तिनजना कता कता मिलिरहेछ। हजुर हजुर हजुर। ओके, जस्तो अब चाहिँ टङ्क बुढाथोकीले एउटा एक्सपेक्टेसन पुरा गर्दै आउनु भएको छ होइन, अब धन बिनाको मन ठुलो कि मन बिनाको धन ठुलो, यसमा त मान्छेको धेरै सुरुमा एक्सपेक्टेसन के थियो कस्तो थियो त्यो थाहा भएन, तर जब त्यो हिट भइसकेपछि डेफिनेटली दोस्रो गीतमा धेरै एक्सपेक्टेसन थियो, त्यो पुरा पनि भयो, कति भयो ट्रेन्डिङमा बस्न थाले? लगभग हामीले रिलिज गरेको 1 week आउन लाग्यो, 1 week नै हामी ट्रेन्डिङ, सुरुको 1 day हामी 2 to 1 थियौँ होइन, तर त्यसपछि चाहिँ नेपालमा कन्टिन्यू हामी 1 छौँ, त्यसै गरी UAE होइन, कतार, मलेसिया, बहराइन, कुवेत, यी देशहरूमा पनि ट्रेन्डिङ 1 पुगेर हामी फेरि अहिले पनि ट्रेन्डिङमै छौँ। अब कतिपयले एउटा ठट्टाको रूपमा अथवा कतिपयले चाहिँ साँच्चै सिरियसली पनि रमाइलोको रूपमा होइन यो हिसाबमा पनि, जस्तो अब अहिले नेपालको एउटा सुपरस्टार भनिन्छ अनमोल केसीलाई, अनमोल केसीको गीतलाई पनि पछि पारे, अनमोल केसीलाई नै पछारे भन्ने जस्ता टाइटलहरू पनि हामीले युट्युबहरूतिर देख्न सक्छौँ, कसरी लिनुहुन्छ यस्तो चिजहरूलाई? त्यो गलत टाइटल हो, अशोकले अनमोललाई पछार्ने, मैले तपाईँलाई पछार्ने भन्ने कुरै होइन, यतिखेर
हाम्रो अडियन्सहरू श्रोता दर्शकहरू एकदमै चुजी पनि हुनुहुन्छ, बाठो पनि हुनुहुन्छ, होइन? सो राम्रो नराम्रो कतिमा नम्बर दिनुपर्ने हो उहाँहरूले छुट्याउनु सक्नुहुन्छ। सो यतिखेर श्रोता दर्शक सामु एकैचोटि अनमोलजी र हाम्रो गीत रिलिज हुँदाखेरि चाहिँ मार्क्स दिने क्रममा अलिकति थोरै एक दुई पोइन्ट नम्बर हाम्रो बढी आएर चाहिँ वानमा हुनसक्छ, तर अनमोल लाइनै पछार्नेसम्म अशोक भइसकेका छन् जस्तो लाग्दैन। ओके, अब तपाईँको यो एक्सपेक्टेसन पुरा हुँदै गइरहेको सन्दर्भमा चौनीको चाम्रो छुर्पी हिट हुँदा हुँदै अर्को प्रोजेक्टको लागि पनि सोच्न थाल्नुभयो? अब सोचिरहेको छु, सोच्न चाहिँ होइन, बाबुहरूलाई अब फेरि तेस्रोमा कसरी लाने। अब जसरी हामी मनबिनाको धनठुलो फर्स्ट प्रोजेक्टमा चाहिँ मन र धनको बिचमा हामीले मनले जित्यौँ, होइन, त्यसै गरी अहिले दोस्रोमा नारीलाई सम्मान गरौँ, महिला हिंसा अन्त्य गरौँ, सबैभन्दा राम्री आमा हुनुहुन्छ जुन म्यासेज हामीले दिन खोजेका थियौँ, त्यो म्यासेज पनि कन्भे भयो, सबै सामु पुग्यो र सबैजनाले पोजिटिभली लिइरहनु भएको छ। र बाबुहरूको अझै पनि लभ फ्लेभरमा चाहिँ गाउने अफिसियल गीत गाउने चाहिँ उमेर भइसकेको छैन, त्यही भएर अब तेस्रो सङ निक्लिँदाखेरि पनि समाजका लागि केही अलिकति पहिलो र दोस्रोले दिए जस्तै नै केही कन्सेप्ट हामी ल्याउनेछौँ। जे होस्, दर्शक श्रोताको मनमा चाहिँ बस्ने खालको गीत नै आउनेछ पक्कै पनि। एकदमै धेरै मेहनत गर्ने पनि छु, गरिरहनेछु, होइन, गरिरहेको छु पनि, किनभने यति धेरै हामीले नसोचेको माया साथ पाउनु भनेको यो ठुलो जिम्मेवारी अझ आफूमा आएको जस्तो फिल गरेको छु। टङ्कजी, अब हामी क्लोजिङ नोटमा चौरीको चाम्रो छुर्पी नसुनिकन चाहिँ छुटिन सक्दैनौँ पक्कै पनि। चौरीको चाम्रो छुर्पी यतिखेर आमाभन्दा राम्री कोही छैन संसारमै, यो पहिलो नेपाली गीत हो, नेपाली भन्दा संसारमै हुनसक्छ जहाँ चाहिँ अन्तराको टाइटलबाट चाहिँ गीतको नाम सुरु भएको छ, न त प्रायः जस्तो गीतहरू स्टार्टिङ लाइनबाट स्थायीको लाइनहरूबाट गीतको नेम डिजाइन हुने गर्छ, तर नेपालमा त यो पहिलोपटक नै होला जहाँ अन्तराको लाइनबाट चाहिँ हामीले गीतको डिजाइन गऱ्यौँ। यो पनि कस्तो रह्यो भने हामीले पोखराको कन्सर्टमा मैले अशोकलाई चाहिँ कानमा सुटुक्क भनेको थिएँ, त्यो भिडियो पनि हेर्न सकिन्छ। आज चाहिँ तिमीले होइन हाम्रो दोस्रो गीत यो हो यसरी गाएर चाहिँ हामी साथीको घर बनाउने भनेर भन है, त्यो चाहिँ मैले अशोकलाई अशोक पनि सहयोगी हुनुपर्छ भन्ने एउटा फिल गराउनको लागि कानमा सिकाएको कुरा उसले थोरै गुनगुनाउँदाखेरि सबैले मन पराइदिनु भयो। चोरीको चाम्रो हुँदै गएर लास्टली हामीले चेन्ज पनि गरेनौँ, तर यसमा धेरै लाइनहरू राम्रा छन्, होइन, तिमी जस्तै राम्ररी कोही छैन संसारमा, आँखौँ वै वै पनि छ, अनि त्यसै गरी होइन आमाभन्दा राम्री कोही छैन संसारमा, अरू धेरै लाइनहरू छ र अहिलेलाई थोरै हेर्दा यो आखुम पनि जाला छैन, यो यतिखेर म सम्झन चाहन्छु आदरणीय स्वर्गीय क्यामराज गुरुङ दाई, यो आखुम चाहिँ मैले अलिकति त्यहाँबाट इन्सपायर भएको वारी जमुना पारी जमुनाको आखुम गर जसरी गुरु सुरु गर्नुभएको थियो यो कन्सेप्टमा मैले आखुम गरेर कसैलाई को ध्यान चाहिँ मतिर हामीतिर आओस् भन्ने कन्सेप्ट थियो उहाँलाई सम्झँदै सबै आमाहरूको लागि। आखुम होइ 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 आखुम होइ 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 कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, हाय चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। सम्पूर्ण कर्मनिष्ठ नारीहरू होइन जसले चाहिँ आफ्नो परिवार अनि समाजको लागि केही काम गरिरहनु भएको छ सबैजना चाहिँ राम्री हुनुहुन्छ। धेरै ठाउँ भनेको छु गाजल टिकी लाउँदैमा राम्री होइन, यो चाहिँ मनैदेखि राम्री हुने सबैजना दिदी आमा बहिनीहरू राम्री हुनुहुन्छ र यही राम्रीहरूको बिचमा सबैभन्दा राम्री हाम्रो आमा हुनुहुन्छ जसले हामीलाई यो संसार देखाउनु भयो भनेर हामीले यो गीत बनाएको हो। थ्याङ्क यू सो मच तपाईँको यो अमूल्य समयको लागि, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।